राष्ट्रिय सभाको बैठकले विनियोजन विधेयक बहुमतले पारित गरेको छ। सरकारले बजेट भाषण मार्फत प्रस्ताव गरेको आगामी आर्थिक वर्षको आय व्यय समेटिएको विनियोजन विधेयक सोमबार बसेको राष्ट्रिय सभाको बैठकले बहुमतले पारित गरेको हो। सरकारले गएको जेठ 15 गते आगामी आर्थिक वर्ष 2076-77 बजेट संघीय संसदको प्रतिनिधि सभामा प्रस्तुत गरेको थियो। सोमबारको बैठकमा खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत हुँदा बहुमतले अस्वीकृत गरेपछि विनियोजन विधेयक पारित गर्न बाटो खुलेको हो। सरकारले प्रस्तुत गरेको बजेट सम्बन्धी विनियोजन विधेयकलाई मूल विधेयक मान्ने गरिन्छ। यो विधेयक पारित भएपछि सरकारलाई बजेट खर्च गर्ने बाटो खुलेको छ।